नमस्कार, आजको चर्चामा तपाईँलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, विभिन्न तहका सरकारबीच शिक्षा हाम्रो हुनुपर्छ भनेर बहस चलिरहँदा यसपटकको एसईको नतिजाले यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न चिन्ह खडा गरेको छ। आजको कार्यक्रममा हामीले विद्यालय शिक्षा र यसमा देखिएका चुनौतीका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेल। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, वर्तमान शिक्षा प्रणाली र यसपालिको एसईको नतिजा यहाँले कसरी लिनुभएको छ? हाम्रो वर्तमान शिक्षा प्रणाली आफैमा एक प्रकारले अझै बढी संश्लेषित हुन नसकेको महसुस हुन्छ। हाम्रो कामको संसारसँग शिक्षाले पहिलो प्राथमिकता पाउनुपर्छ, तर कामको संसारमा त्यति धेरै बालबालिका जोडिन सकेको अवस्था अहिले देखिँदैन। त्यसले गर्दा यसलाई अझ थप व्यावहारिक बनाउने र कार्यमूलक बनाउन आवश्यक देखिएको अवस्था छ। त्यसले तुलनात्मक रूपमा सैद्धान्तिक शिक्षा नै हाम्रो अहिलेको शिक्षा प्रणालीको प्रमुख विशेषता बनेर गएको अवस्था छ। यसै सन्दर्भमा हामीले साल बसाली परीक्षा लिन्छौँ र परीक्षामा बालबालिकाको सैद्धान्तिक क्षमता भन्नुपर्छ, हामीले उनीहरूको सक्षमता तुलनात्मक रूपमा कमजोर देखिने गरेको छ। हजुर, हिजोसम्म परीक्षामा एउटा विद्यार्थी फेल हुँदा त्यसको दोष अथवा चाहिँ त्यसको जिम्मेवार त्यो विद्यार्थीलाई मानिन्थ्यो, तर यसपालिको नतिजाले चाहिँ यो प्रश्न शिक्षक र सरकारप्रति लक्षित भएर आएको छ। के भन्नुहुन्छ यहाँ? परीक्षाको नतिजाको सन्दर्भलाई कोट्याउँदा सामान्यतया यसमा विद्यार्थी मात्र जिम्मेवार हुँदैनन्। अझै भन्ने हो भने विद्यार्थी जिम्मेवार वास्तवमा हुनुहुँदैन। विद्यार्थी त हामीले उत्पादन गर्ने जनशक्ति हो, त्यसकारण त्यो जनशक्ति सक्षम बनाउने विषयमा विद्यार्थी भन्दा पनि अन्य तह तबका र निकाय जिम्मेवार हुनुपर्छ। तर हिजोसम्म त हामी एउटा विद्यार्थी फेल भयो भने तिमीले राम्रोसँग पढेनौ, राम्रो नम्बर ल्याएनौ भनिन्थ्यो, तर यो पालिको नतिजाले अब त्यो विद्यार्थीलाई दोष थुपार्ने त्यो खालको परिपाटीलाई चाहिँ थोरै परिवर्तन गरेका छ। त्यो हिजो बिहान कसैले दोष लगायो भने नि गलत गर्यो, म त्यसो भन्छु। किनभने विद्यार्थीलाई तयार गर्ने हाम्रो जुन मेकानिजम छ, प्रणाली छ, शिक्षा प्रणाली, यसभित्र प्रत्यक्ष रूपमा आफ्ना छोराछोरी कसरी हुर्काउने भन्ने अभिभावकज्यूहरू हुनुहुन्छ। बाल्यावस्थामा राम्ररी हुर्कन पाएको बालबालिकाको मानसिक स्तर राम्रो हुन्छ र उसको भाषा संस्कृति राम्रो हुन्छ, त्यसले शिक्षण सिकाइमा प्रभाव पार्छ, हाम्रो समाजसँग त्यो जोडिन्छ। त्यसपछि अब हाम्रो आदर्श समाजबाट निस्केका बालबालिकाहरू तुलनात्मक रूपमा आदर्श नै हुन्छन्। अब हाम्रा शैक्षिक संस्थामा त्यसैको प्रतिबिम्बन हुन्छ। शैक्षिक संस्थाहरूको एउटा वर्किङ कल्चर भनौँ न, काम गर्ने एउटा संस्कृति, पढ्ने पढाउने संस्कृति, त्यसभित्र सिकाइलाई संस्थागत गर्ने संस्कृति प्रभावकारी हुनुपर्ने हुन्छ। र त्यसपछि अन्तिममा परीक्षा चाहिँ विद्यार्थीको सर्वाङ्गीण पक्षको मूल्याङ्कन गर्न सक्ने खालको स्तरीय हुनुपर्छ। यी सबै किसिमका कुराहरूलाई नमिलाइकन हामीले एउटा मात्रै पक्षलाई हामीले दोष दियौँ भने त्यो अपुरो हुन्छ, त्यो एक प्रकारले भन्यो भने त्यो विश्लेषण गलत पनि हुन्छ। हजुर, त्यसो भए यसपालिको यो नतिजा, सिकाइको नतिजा किन यसरी खस्कियो, के भन्नुहुन्छ यहाँ? कहाँ कहाँ के कुरा मिलेन त? अब सबैभन्दा पहिलो कुरो, कक्षा 6 र 7 पढ्दै नपढेका बालबालिका हुने पटक आइपुगेका, 10 आइपुगेका, कोभिड-19 महामारीले असाध्यै प्रभावित र एक प्रकारले 2 वर्ष अध्ययनको अवसर नपाएका बालबालिकाहरूलाई हामीले परीक्षण गरेका हौँ। र यो बिचमा हामीले त्यो बेला जति पनि सिकाइ क्षति भएको थियो त्यो सिकाइ आपूरण योजना बनाउन नै यो अवधि खर्च भयो। अघिल्लो वर्ष सिकाइ आपूरणका केही सीमित प्रोग्रामहरू सञ्चालन भए, त्योभन्दा अरू हामीले सिकाइमा भएको क्षतिलाई न्यूनीकरण गर्नका लागि सिकाइ आपूरण पद्धतिलाई, कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकेनौँ। दोस्रो पक्ष भनेको हाम्रो अहिलेको नयाँ पाठ्यक्रम हो।
एकातर्फ बालबालिका तल्लो कक्षाबाट राम्रो अध्ययनको अवसर नपाइकन आइपुगेका र दोस्रो नयाँ पाठ्यक्रमको अहिले यो पटक पहिलो पटकको चाहिँ एक प्रकारले यो परीक्षा परीक्षणको परीक्षा हो भन्दा पनि फरक पर्दैन र त्यो नयाँ पाठ्यक्रम अनुसारको परीक्षा हुने हुँदा अब प्रश्नको सेट कस्तो आउँछ भन्ने नौलै थियो मूल्याङ्कनै कसरी हुन्छ भन्ने नौलो थियो दोस्रो बाटो भयो तेस्रो बाटो भनेको कहिल्यै नगरेको हामीले अहिले के गर्यौँ भने एउटा नीतिगत रूपान्तरण गऱ्यौँ 2078 सालमा आएको लेटर ग्रेडिङ डाइरेक्टिभ्स छ लेटर ग्रेडिङ निर्देशिका छ त्यो निर्देशिकाले के भनेको छ भने आन्तरिकतर्फ 40% उत्तीर्णाङ्क हुन्छ त्यसलाई मात्रै ग्रेड दिने नभए अरू त्योभन्दा तलकोलाई ग्रेड नदिने सैद्धान्तिकतर्फ 35%लाई मात्रै ग्रेड दिने त्योभन्दा तलकोलाई ग्रेड नदिने हिजो अघिल्लो वर्षसम्म हामी के गर्थ्यौँ भने बाल बालिकाले 20% ल्यायो भने पनि त्यो ग्रेडको रूपमा प्रमाणपत्र पाउँथ्यो ऊ चाहिँ अब पास भए भनेर चाहिँ ऊ बाहिर निस्किन्थ्यो विद्यालयबाट अहिले हामीले त्यसलाई 36% बनायौँ हामीले 75 27 अङ्क ल्याउनै पर्ने 35%को अलग अलग हाम्रो चाहिँ मापदण्ड कार्यान्वयन गऱ्यौँ त्यसरी कार्यान्वयन गर्दाखेरि हाम्रा बालबालिका हिजो बिहान 30 ल्याउँदा पनि पास नहुने अवस्था थियो भने 36 बनाउँदा त स्वाभाविक रूपबाट नतिजामा केही कमी आउन गयो यदि हामीले हिजोको अघिल्लो वर्षको नतिजालाई हेर्ने हो अघिल्लो वर्ष जति हामी 30%लाई ग्रेड दिएका थियौँ अब भनौँ न त्यसलाई चाहिँ एक प्रकारको उत्तीर्णाङ्क सरहको ग्रेड प्राप्त गरेका थिए 1.6 त्यसलाई आधार मान्ने हो धेरै राम्रो रिजल्ट हो यो यसलाई चाहिँ नराम्रो रिजल्ट भन्न मिल्दैन तर हामी 36% कट अफ स्कोर हुँदा हाम्रा विद्यार्थीहरू केही हदसम्म धेरै हाम्रो नतिजा चाहिँ कम देखियो होइन स्तर चाहिँ थोरै कमजोर देखियो हजुर यो स्तर मापनको कुरा छ नि यो हेरिरहँदा अब कक्षा 10 पढाइलाई चाहिँ अब हामी बिस्तारै यो चाहिँ सामान्य हो 11 र 12 कक्षासम्म हामीले माध्यमिक भनिरहँदा यो कक्षा 10 किन यति धेरै शक्तिशाली बनाइयो अहिलेसम्म पनि यो एसीमा चाहिँ राम्रै ल्याउनुपर्छ अथवा यति फेल भए अथवा यो चाहिँ प्रथम भयो भन्ने खालको त्यो मानसिकता किन हामीले हटाउन सकेनौँ यो कस्तो हो भने मापन र मूल्याङ्कन मानव परीक्षै भनौँ यो चाहिँ बालबालिकाको सिकाइको अङ्ग हो र बालबालिकाको सिकाइको अङ्ग मात्रै होइन यो एउटा पथ प्रदर्शन गर्ने आधार पनि हो निर्णय लिने आधार पनि हो बालबालिकालाई एकैपटक हामीले धेरै म्याच्योर्ड भएपछि मापन गऱ्यौँ र त्यसलाई चाहिँ सिफारिस गर्न खोज्यौँ भने त्यो गलत हुन्छ किनकि बालबालिका सबैको एउटै क्षमता हुँदैन हामीले अहिले जति पनि 4,64,000 बालबालिका भनेका छौँ वास्तवमा सैद्धान्तिक हिसाबले हेर्ने हो भने ती सबै बालबालिकाको सिक्ने क्षमता पनि फरक छ सिक्ने तरिका पनि फरक छ र सिकाइको स्तर पनि फरक हुन्छ यति हो कि हाम्रो मापनले एउटा ग्रेडमा राखिदिन्छ एउटा पाटो हो त्यसैले सबै बालबालिका कुन क्षेत्रमा सक्षम छन् भन्ने कुरा थाहा पाउनु पनि ठिक समयमा परीक्षा हुनुपर्छ त्यो पनि स्तरीय परीक्षा हुनुपर्छ त्यसैको लागि कक्षा 10 परीक्षा हो भन्न खोज्नु हो एकदमै तर हाम्रो गुणस्तरीय शिक्षाको जुन मापन गर्ने तरिका केलाई मान्ने यो 3 घन्टा बसेर विद्यार्थीले त्यति बेला जति कुरा सम्झिन्छ त्यो लेख्न जति सक्छ त्यसलाई मापन गर्ने अथवा चाहिँ उसले प्राप्त गरेको यो प्राप्ताङ्कलाई मान्ने अथवा नैतिक आचरणलाई मान्ने अथवा चाहिँ भनौँ व्यवहार परिवर्तनलाई मान्ने यो गुणस्तरीय शिक्षा भनेर हामीले जसरी मापन गरिरहेछौँ नि त्यो सही छ असाध्य महत्त्वपूर्ण प्रश्न उठाउनु हो वास्तवमा यो आम शिक्षाकर्मी र चाहिँ आम नागरिकले बुझ्नुपर्ने विषय अझ त्योभन्दा पनि अभिभावकले बुझ्नुपर्ने विषय वास्तवमा यो 3 घन्टाको परीक्षाले सबै कुराको मापन गर्न सक्दैन बालबालिकाका सबै क्षमताहरू मापन गर्न सक्दैन त्यस कारण अहिले के गरिएको छ भने हाम्रो मापनमा 2 परीक्षाहरू हुन्छन् 2 प्रकारको मूल्याङ्कन पद्धति छ एउटा आन्तरिक मूल्याङ्कन पद्धति छ यो आन्तरिक मूल्याङ्कन पद्धतिले के भन्छ भने विद्यार्थीको साथ सङ्गतमा रहेका शिष्यहरू उनीहरूले विद्यालयको परिवेशमा देखाएका प्रतिभाहरूलाई समेत विचार गरेर आन्तरिक रूपमा 25% मार्क्स त्यसबाट आउँछ तर अब हाम्रो अलिकता दुर्भाग्य के छ भने ती सबै पाटाहरूको अध्ययन भएको छ कि छैन त्यो सबै पक्षहरूको मूल्याङ्कन हुने गरी बालबालिका क्रियाकलापहरू सञ्चालन भएका छन् कि छैनन् त्यो अध्ययन अर्को पक्ष चुनौतीको कुरा हो त्यसैले हामीले जसलाई पनि 25% दिइहाल्ने
त्यो कति भनौँ न त्यो बेटर विद्यालयले दिने सवालमा चाहिँ 25 र 25 24 नदिने किनभने नतिजा आफ्नो विद्यालयको बढी देखाउँछ दिन गाह्रो मान्ने तर त्यसले गलत किसिमको विद्यार्थीहरूमा गलत किसिमको मेसेज गएको छ भन्ने कुरा हेक्का पुगिसकेको अवस्था छैन भने अर्को चाहिँ नि उसको सैद्धान्तिक ज्ञानको आधार नाप्ने पद्धति भनेको बाह्य परीक्षा हो जुन हामीले 3 घन्टामा राखेर लिन्छौँ तर पनि त्यो परीक्षामा पनि विद्यार्थीका सकेसम्म धेरै पक्षहरू उसको ज्ञान कति छ उसको बुझाइ कति छ व्यावहारिक ऊ कतिको व्यावहारिक ज्ञानहरू जानेको छ र उसले अन्य नौलो परिवेशमा क्रिएसन के गर्न सक्छ यी सबै पक्षलाई समेट्ने गरी हामीले एउटा मेजरमेन्ट टुल जसलाई हामी आइटम भन्छौँ प्रश्न भन्छौँ बनाएर मापन गर्ने प्रयत्न गर्छौँ त्यसले गर्दा सामान्यतया हाम्रा बालबालिकाका भइरहेका क्षमताको नजिक चाहिँ मापन पुग्छ भन्ने हो स्तरीय परीक्षा भएन भने हामीले त्यो प्राप्त गर्न सक्दैनौँ र त्यसले निर्णय लिँदा कहिलेकाहीँ गलत निर्णय हुन्छ स्तरीय परीक्षा भएन भने यो खालको समस्या हुन्छ निर्णय लिँदा गलत हुन्छ बढ्छ होइन यही कुरालाई स्तरीय बनाउनको लागि हामीले भने जस्तो गुणस्तरीय शिक्षाका जुन मापदण्डहरू छन् त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हाम्रो नीतिगत व्यवस्था कस्तो हुनुपर्छ खास गरिकन यो बालबालिकाहरू लोकल इन्भाइरोमेन्टमा हुन्छन् हाम्रा बाल हाम्रो केन्द्रबिन्दु जो जसले जहाँ जसरी काम गरे पनि बालबालिकाको लागि हो हामी सबैले सोच्नुपर्ने बालबालिकालाई अगाडि राखेर नै हो मैले कुनै नीति बनाउँछु भने बालबालिकालाई अगाडि राखेर बनाउने हो मेरो सजिलोका लागि नीति बन्नु हुँदैन र अरू जो कसले जसले शिक्षा क्षेत्रमा काम गर्छ र समग्रमा चाहिँ राज्यले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण पनि बालबालिकामै केन्द्रित हुनुपर्छ न कि अब आफ्नो चाहिँ कुनै अमुक व्यक्तिको चाहिँ हितमा त्यसैले बालबालिकालाई केन्द्रमा राखेर हामी सबै पक्षहरू जो चाहिँ हामीले अब पाठ्य सामग्री निर्माण गर्छौँ पाठ्य सामग्री निर्माण गर्ने निजी र सरकारी निकायहरू छन् उनीहरूले पनि कस्ता खालका कन्टेन्टहरूलाई कसरी इन्टरप्रेट गर्यो भने बालबालिकालाई बुझाउन सकिन्छ त एक्टिभिटी गराउन सकिन्छ भनेर चिन्तन गर्नुपर्ने हुन्छ त्यस्तै गरेर हाम्रो अब शैक्षिक व्यवस्थापनको समग्र जिम्मेवारी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले लिएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कसरी चाहिँ गुणस्तर विकास गर्नका लागि कस्ता कार्यक्रमहरू आवश्यक छन् भनेर विद्यार्थी केन्द्रित ढङ्गले सोच्नुपर्ने हुन्छ पाठ्यक्रम विकास केन्द्र छ पाठ्यक्रम विकास केन्द्रले त्यो पाठ्यक्रम बालमैत्री भयो कि भएन बनाएर मात्रै होइन बालमैत्री ढङ्गले कार्यान्वयन भएको छ कि छैन त्यो कुरा चाहिँ हो त्यो हेर्नुपर्ने हुन्छ किनभने हामीले डकुमेन्ट दिएर मात्रै त्यो कार्यरूपमा त आउँदैन नि त्यसैले त्यो पाठ्यक्रम विकास केन्द्रले पनि हेर्नुपर्ने हुन्छ यी सबै निकायलाई सहजीकरण चाहिँ समग्र एउटा सहजकर्ताको हिसाबले मन्त्रालयले एउटा नीति मार्फत सहजीकरण गरिदिनुपर्छ हजुर यहाँले यो भनिरहँदा विद्यालय शिक्षा सुधारको लागि भनेर सरकारले भनौँ अथवा शिक्षा मन्त्रालयले विद्यालय शिक्षा क्षेत्रको योजना 2078 2087 लागि भनेर ल्याएको छ होइन 78 अहिले झन्डै 80-81 हामी छौँ के भयो त यो पनि त यसले पनि त यी विषयहरू त सम्बोधन गर्छ होला छ अब कार्यक्रमहरू अब सम्बोधन गर्ने प्रयत्न भएका छन् तर यथेष्ट छैन किन यथेष्ट छैन भने अब हामीले लगानी हेर्नुपर्ने हुन्छ हुन अब विभिन्न क्षेत्रबाट लगानी भएको छ भनेर धेरैतिरबाट हामी सुन्नमा पाउँछौँ लोकल लेभलले पनि लगानी गरेको छ त्यस्तै गरेर प्रदेश लेभलले पनि केही लगानी गरेको छ सङ्घीय लेभलमा पनि लगानी छ यी सबैतिरको लगानी हेर्दाखेरि शिक्षामा धेरै नै लगानी छ भन्ने अर्थ लाग्छ तर एउटा बालबालिकालाई अब उत्कृष्ट बनाउनको लागि ती लगानी चाहिँ पर्याप्त छैनन् मैले देखेको एकदम भोगेको विषय चाहिँ यही नै हो किनभने शिक्षा क्षेत्रमा गरिने लगानी देशको भविष्यको लगानी हो अहिले भर्खरै देखिने लगानी पक्कै पनि होइन जसरी एउटा सडकमा परेको खाल्डो तत्कालै पुरेपछि काम भएको देखिन्छ नि त्यस्तो होइन एउटा बच्चाले नसिकेको विषयवस्तु एउटा टिचरले एउटा पाठमा पढायो भने त्यसले वर्ष दिनपछि मात्रै त्यसको परिणाम देखाउँछ उतिखेरै देख्न सकिने चिज नभएको हुनाले अब शिक्षामा गर्ने लगानीमा कहीँ कतै चाहिँ अब यो धेरै लगानी भएको हो कि भन्ने महसुस हुन्छ तर त्यसको नजिकबाट विश्लेषण गर्ने हो भने हामीले सामुदायिक विद्यालय विश्लेषण गर्न सक्छौँ अहिलेकै विद्यालयमा अहिले पनि गणित अङ्ग्रेजी पढाउने शिक्षकहरू हेर्ने भने 70% कम छ त्यो मात्रै होइन अझै संवेदनशील कुरा के छ भने अहिले सामुदायिक विद्यालयको यही नतिजामा जोडेर भन्न चाहन्छु म 50% 50 जना शिक्षकको भागमा एउटा कक्षा छ
के अरे 50 जना विद्यार्थीको भागमा एउटा कक्षा छ। 50 जना विद्यार्थीको क्लास साइजमा एउटा टिचरले कति दुःख गर्यो भने नतिजा ल्याउन सक्छ? सम्भव छैन, किनभने हाम्रो 50 जना विद्यार्थीलाई एउटा कक्षामा राखेर पढाएर एकदमै राम्रो उत्कृष्ट नतिजा ल्याउनुस् भनेर शिक्षकलाई भन्यो भने त्यो सम्भावनाको विषय होइन। 50 जना विद्यार्थी अहिलेको नतिजामा कक्षा 10 को अब हामीले के भनेका छौँ, 1 मा धेरै भर्ना भएका थिए, हराउँदै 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 10 मा गए, त त्यसरी हराउँदै हराउँदै 10 मा पुगेका विद्यार्थीको पनि 50 जनाको भागमा एउटा शिक्षक छ। अब भन्नुहोस् त्यसले कति क्वालिटी दिनसक्छ? त्यसैले हामीले एउटा मात्रै पाटो हेरेर हुँदैन यसभित्र, क्लास साइज त्यस्तै गरेर त्यहाँभित्र हुने शैक्षिक सामग्रीको लागि न्यूनतम असाध्यै न्यूनतम चाहिँ नि फन्ड जान्छ, असाध्यै न्यूनतम, जसले प्रशासनिक खर्च पनि पुग्दैन। अब शिक्षक र चक डक्स्टर मात्रै दिएर अहिलेको जमानामा क्वालिटेटिभ स्टुडेन्ट निकाल्नुहोस्, यहीँनिर अलिकति कन्फ्रन्टेसन भएको छ। हामीले के भनेका छौँ, निशुल्क र अनिवार्य आधारभूत शिक्षा भनेका छौँ, निशुल्क माध्यमिक शिक्षा भनेका छौँ, तर चक र डस्टर मात्रै दिएका छौँ, अन्य सेवा सुविधाको हिसाबले निकै पछाडि। माध्यमिक तहको 11 र 12 कक्षालाई त के अरे टिचर पनि दिएका छैन, चक डस्टर पनि दिएका छैनौँ नि हामीले। त्यो त अहिले पनि 11 र 12 कक्षाको लागि त अब 2 जना टिचरले 11 र 12 कक्षाका कतिवटा चाहिँ अब विषय पढाउनु पर्ने हुन्छ। हाम्रो अहिले चाहिँ सिङ्गल पाथ हो, सिङ्गल सब्जेक्ट पाथ हो, त्यो भनेको चाहिँ नि अब हामीले एउटा विद्यार्थी एउटा विषय चयन गर्छ, अर्को विद्यार्थीले अर्को विषय चयन गर्छ, गर्दै जाँदा त धेरै ग्रुपहरू हुन्छन्, धेरै ग्रुप भएपछि धेरैजना शिक्षकले धेरै विषयवस्तु पढाउनु पर्ने हुन्छ। दिइएको छ हामीले कति 2 जना शिक्षक, विज्ञानको लागि 3 जना शिक्षक एकातर्फ भने अर्कोतर्फ त्यो त्यसरी शिक्षकहरू दिएर पनि के गर्न सकेका छैनौँ हामीले, अन्य प्रावधानहरू उनीहरूलाई मोटिभेट गर्ने प्रावधानहरू गर्न सकेका छैनौँ, कक्षा कोठालाई चाहिँ अब अलिकता इक्विप्ड गर्ने खालको काम गर्न सकेका छैनौँ। हामीले अहिले के देख्छौँ भने कक्षा कोठामा रूपान्तरण के गर्नुभयो भनेर सोध्यौँ भने के भन्नुहुन्छ सरहरू, सेतो पाटी राखियो सर भन्नुहुन्छ, 4 वटा कोठामा स्मार्ट बोर्ड छ सर भन्नुहुन्छ, 5 वटा ल्यापटप किन्यौँ सर भन्नुहुन्छ, त्यतिले पुग्ला? विद्यार्थीले आफूले चलाउन आफूले चलाउन नपाउँदासम्म उसको सिप विकास होला त? हामी कम्प्युटर कक्षा चलाइरहेका छौँ तर के छ, सीमित 25-30 वटा कम्प्युटर छ विद्यार्थीको। अब अहिले ठुलो अब एसी दिने चाहिँ ठुल्ठुलो स्कुलको कुरा गर्नुभयो, काठमाडौँकै भने अब 400 भन्दा बढी भएका विद्यालय छन्। हजुर, एउटा कुरा अनुसार त जुन खालका सरकारले योजनाहरू ल्याउँछ भनौँ न, 78 देखि जुन 88 सम्म शिक्षा क्षेत्रको सुधारको लागि भनेर योजना ल्याइयो, यस्ता नीतिगत कति व्यवस्थाहरू हुन्छन्, रणनीतिहरू बन्छन्, ती सबै कुरा त यो यसमा एकरूपता ल्याउन भनेर झन् सँगसँगै सबै प्रदेशमा, सङ्घमा मात्र होइन, सङ्घमा बनाएर पुग्दैन, यो स्थानीय तहसम्म पुग्नुपर्छ भनेर सँगसँगै पनि बनाइयो, तर यी कुरा त सबै कागजका खोस्टा मात्रै भयो नि त। यहाँको कुराअनुसार त जब शिक्षामा लगानी नै छैन, शिक्षकको दरबन्दी नै छैन भनेपछि हामीले यो योजनाहरू ल्याउनुको त कुनै तुक देखिएन। वास्तवमा यो चाहिँ तथ्यले बताउने विषय हो। हामीले एउटा विद्यालयभित्र छिरिसकेपछि त्यो विद्यालयले राम्रो नतिजा ल्याएको विद्यालयमा छिरौँ, म के भन्छु भने सबैलाई मेरो हार्दिक आग्रह छ, टिका टिप्पणी भन्दा वस्तुस्थिति बुझौँ। सबभन्दा राम्रो विद्यालयभित्र गएर, नतिजा ल्याएको विद्यालयभित्र गएर हेऱ्यौँ भने त्यहाँ कति टिचर छन्, कति शैक्षिक सामग्री छ, भवन कस्तो छ, शौचालय कस्तो छ, खानेपानी कति छ, यी सबै चिज हेऱ्यौँ भने अनि हामीले एउटा सहज निष्कर्ष निकाल्न सक्छौँ कि हाम्रो विद्यालयहरूमा लगानी अझै पनि पुगेको छैन, छैन हजुर, त्यति निष्कर्ष त्यही नै हो। हजुर, हामी लगभग अन्त्यतिर छौँ। अब फेरि यहाँहरूले चाहिँ 23 देखि 31 गतिसम्म पुनः परीक्षाको जुन तयारी गरिराख्नु भएको छ होइन, पुनः परीक्षा सबै विद्यार्थीले चाहिँ जतिको एनजिए आएको छ सबैले पुनः परीक्षा दिन पाउने भन्ने व्यवस्था गरिएको छ। अब यसको तयारी के छ, कतिको हामीले यो सबै परीक्षा गर्न कतिको सक्छौँ, हामीसँग त्यसको लागि पूर्वाधारहरू कतिको सबल छन्, के छ? हामीले यसको लागि तयारी लगभग अब धेरैतिर हामी अगाडि बढिराखेका छौँ। एकातर्फ भर्खरै अब नियमित परीक्षार्थीहरूको नतिजा प्रकाशन भएको छ, त्यसको प्रशासनिक काम पनि बाँकी नै छ। त्यो सँगसँगै अहिले हामीले प्रदेशलाई उत्तर पुस्तिका तयार गर्नको लागि निर्देशन गरिसक्यौँ र प्रदेशहरूले त्यसको चाहिँ केही प्रदेशहरूबाट हामीले व्यवस्थापन गरिसकेको सूचना आएको छ र सबैजसो प्रदेशहरूमा परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति छ अहिले एसीको लागि, प्रदेशको सामाजिक विकास सचिवको अध्यक्षतामा त्यो समितिको बैठक बसेर परीक्षालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने गरी निर्णयहरू भइसकेको अवस्था छ र धेरै शिक्षा विकास निर्देशनालयहरूले अब इकाइ प्रमुखहरू
जिल्लाबाट इकाइ प्रमुखहरूलाई प्रदेशमा बोलाएर यसी सञ्चालनका रणनीतिहरू बनाउँदै हुनुहुन्छ र यतापट्टि हामीले गर्नपर्ने समन्वयका कुराहरू र प्रश्नपत्र निर्माणको लागि पनि हामी तयारीमा जुटेको अवस्था छ। यसरी हेर्दा हामीले परीक्षा त तोकेको समयमा पर्फेक्टली नै सञ्चालन गर्छौँ, त्यसमा दुई मत नै छैन, किनभने परीक्षामा हामीले कहीँ कतै कमजोरी हुन दिँदैनौँ। यो हाम्रो चाहिँ एउटा प्रतिबद्धता र ऊ पनि हो, काम गर्न चाहिँ हामी सक्षम छौँ भन्नेमा चाहिँ दुई मत छैन। तर हामीले त्यसलाई पछि उत्तर पुस्तिका परीक्षण गराउन बरसातको बेला हो, यो बेलामा ठुला ठुला दुर्घटनाहरू पनि हुनसक्छन्। अब अलिकता चाहिँ प्राकृतिक जन्ने प्रकृति जन्ने प्रकोपहरू पनि आउन सक्छन्, त्यसले पनि केही हामीलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ। हामीले उत्तर पुस्तिकाहरू चाहिँ कलेक्सन गर्न, फेरि त्यहाँ परीक्षण गराउन र त्यो केन्द्रसम्म ल्याउन, नतिजा प्रकाश गर्न, त्यहाँनिर चाहिँ हामीलाई अलिकता चाहिँ अप्ठ्यारो वा समय थोरै दुई चार दिन लाग्न सक्छ। तर पनि अन्य हकसम्म हामीले परीक्षा सञ्चालन गर्न सक्नेमा दुईमा चाहिँ हामी मजाले चाहिँ यसको तयारी चाहिँ हामीले गरिसक्नु भएको हो। एकदम हामी चाहिँ एक प्रकारले भन्ने हो भने अब हाम्रो मानसिक रूपमा त हामी अब त्यो निर्णय गर्दा नै अब परीक्षा चलाउनु पर्छ भन्ने नै हो, मन्त्रालयको निर्देशन राष्ट्रिय परीक्षा बोर्डले अब सहर्ष स्वीकार्नै पर्छ र त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने तयारीमा पुगेका छौँ र हामीले तयारी गर्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ। हजुर, यहाँले समग्र रूपमा धेरै कुरा गरिसक्नु भएको छ होइन, कक्षा दस यो चाहिँ यसलाई शक्तिशाली बनाइनु हुँदैन भन्दा भन्दै पनि एउटा खुड्किलो हो र यसले आगामी कक्षा एघार बाह्रको नतिजा कस्तो ल्याउने भन्ने विषयमा तय गर्छ भन्ने जुन महत्त्वपूर्ण कुरा छ त्यसको लागि धेरै विषयहरू समेटेका छन्। एक दुई तिन गरेर भनिदिनुहोस् न, यहाँले धेरै समस्याका कुरा गर्नुभयो, हामीले अब यसलाई चाहिँ व्यवस्थित तथा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि एक दुई तिन गरेर सरकारले गर्नुपर्ने चाहिँ के हो? खास गरिकन सरकारले गर्नुपर्ने एक दुई तिन भन्दा पनि अब एउटै चिज छ, सरकारले गर्ने सहजीकरण हो र स्रोतको व्यवस्थापन हो। पर्याप्त मात्रामा स्रोतको व्यवस्थापन हुनुपर्छ, किनभने आजका बालबालिका भनेको भोलिको देशका कर्णधारहरू हुन्, यिनीहरूबाट मात्रै हाम्रो प्रभावकारी समाजको भोलिको उन्नत समाजको परिकल्पना गर्न सकिन्छ। त्यसैले बालबालिकामा लगानी नडराइकन गर्नुपर्छ, गर्नु हुँदैन। एकदम बालबालिकामा गर्ने लगाइमा कन्जुसाइ गरियो भने हामीले आज बनाएको बाटोमा पानी बगेर भोलि खाल्टा पर्छन्, त्यसले केही फाइदा गर्दैन। त्यसैले हामीले बालबालिकामा लगानीलाई कति पनि कन्जुसाइ नगरौँ र सबै अब एक प्रकारले भन्ने हो भने हामी जिम्मेवार बन्नुपर्छ पनि भन्छु मैले, किनकि हामी जहाँ काम गर्छौँ शिक्षा क्षेत्र भनेको पवित्र क्षेत्र हो, शिक्षा क्षेत्रमा काम गर्ने जो कोहीले पनि इमान्दारीपूर्वक काम गर्नुपर्छ, आफूले व्यक्तिगत भन्दा पनि बालबालिकाको भविष्य सोचेर हो काम गर्नुपर्छ। यसको लागि जो जहाँ बसे पनि अब केही फरक पर्दैन, तर बालबालिका नै हो भन्ने सोच्नुपर्छ, यही नै हो। त्यसैले मैले सबैलाई म आग्रह गर्न चाहन्छु, नागरिक समाज समेतलाई आग्रह गर्न चाहन्छु, शिक्षामा मत्यक्कै भएर हिँड्नुपर्छ क्या, शिक्षा क्षेत्रमा चाहिँ मत्यक्कै हुन सकिएन भने मैले समस्याहरू शिक्षा क्षेत्रका समस्या देखेको छैन, मैले आफैमा समस्या उजागर गरे होइन कि यसभित्र चाहिँ समस्या छैनन् तर लगानी चाहिँ कम छ भन्न खोजे हो प्रष्ट भाषामा। हजुर, यहाँले समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, यहाँ मलाई अवसर दिनुभयो यो टिभीमा आएर आफ्नो भावना राख्ने, यसको लागि धन्यवाद दिन चाहन्छु। हौस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु, नमस्कार।